नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। पछिल्लो समय संविधानले कानुनले महिला मैत्री कानुन छ भनिन्छ र धेरै हक अधिकारहरूको सुनिश्चितता गरेको छ। महिलालाई निकै बलियो र अब्बल बनाएको छ। संविधानमा उल्लेख भए अनुसार संविधानका ठेलीमा लेखिए अनुसार के महिलाहरू सुरक्षित छन्? के महिलाहरूले आफ्नो अधिकारको प्रयोग गर्न पाइरहेका छन्? के महिलालाई ती स्वतन्त्रता छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। पछिल्लो समय माया प्रेममा पर्ने यदि कसैलाई कोही मन पर्यो भने र उसले आफ्नो प्रेम स्वीकार गरेन भने एसिड प्रहार गर्ने घटना बढ्दै गएको छ। यद्यपि एसिड प्रहार गर्ने महिलालाई मात्रै नभएर पुरुषलाई पनि हुने गरेको छ, तर पुरुषको तुलनामा तथ्याङ्कले महिला बढी पीडित भएको देखिन्छ र यो सम्बन्धी कानुन फितलो भएका कारणले पनि पीडकले उन्मुक्ति पाएको भन्दै एसिड पीडितहरूले गुनासो गरिरहेका छन्। आज हामी एसिड पीडितका गुनासो सँगसँगै कस्तो किसिमको कानुन आउनुपर्छ र भर्खरै जारी भएको अध्यादेशले 20 वर्ष सजाय र 10 लाख जरिवाना व्यवस्था गरेको छ। यसले एसिड पीडितहरू सन्तुष्ट छन् कि छैनन् अथवा यो भन्दा अर्को मापदण्ड आउनुपर्छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई र एसिड पीडित जेनी खड्का। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब म कार्यक्रमको सुरुवात हाम्रो जेनीजीबाट गर्न चाहे। 2076 साल जेठ 1 गते राति 8 बजेको समयमा तपाईँ यो एसिड आक्रमणमा पर्नुभयो होइन? त्यो घटना के थियो? थोरै अलिकति बताइदिनुहोस् न। सम्पूर्णमा थाहा छँदैछ होला, मलाई एसिड प्रहार गर्नुहुने मेरै श्रीमान थियो। अनि त्यो दिन पनि त्यही डिस्कस गरिरहेको थियो। मैले उसलाई एक्लै छोडेर बसेको हुनाले चाहिँ त्यही डिस्कस भइरहेको थियो कि अब फसँग फर्केर आउने नआउने के गर्छस् भन्ने हिसाबले। अनि मैले चाहिँ म तसँग फर्केर आउँदिनँ, तेरो बिहेभहरू यस्तो छ नराम्रो छ भन्ने हिसाबले कुरा गरेपछि चाहिँ अनि त मसँग आउँदैनस् भने कसैको पनि हुन दिन्न भनेर त्यही डिस्कस गर्दा गर्दै अनि ममाथि एसिड हालिएको। अब त्यो कुरा भइरहँदा जति बेला तपाईँ एक्लै बस्नुहुन्थ्यो, डिस्कस भइरहँदा विवाह भएको कति समयपछि तपाईँ एक्लै बस्नुभएको थियो उहाँसँग? विवाह भएको 3 वर्षपछि एक्लै बस्न थाल्यो। खासमा उहाँको कस्तो किसिमको व्यवहार चित्त नबुझेर तपाईँ एक्लै बस्नुभएको थियो? प्रायः जस्तो हाम्रो महिला समुदायमा चाहिँ के हुन्छ भने विवाह गरेपछि जे भए पनि पुरुषले गाली गरोस् कुटोस् सानसानो कुराहरूमा मतलब इग्नोर गर्ने, उहाँहरूले जे भने पनि ठिकै हो भन्ने खालको एक्सन नलिने हाम्रो समुदायमा धेरै जस्तो हुन्छ। मैले पनि त्यही नै गरिरहेको थिएँ। जाँड रक्सी खाने, झैझगडा गर्ने, कुटपिट गर्ने रेगुलरै यो भइरहेको हुन्थ्यो। मैले कति कुराहरूलाई इग्नोर गरिरहेको थिएँ कि अन्त्यत म सहन नसक्ने हिसाबले चाहिँ त्यही भएर छोडिरहेको थिएँ। अधिवक्ताज्यू, जस्तो भर्खरै हामीले एउटा पीडितको अनुभव प्रत्यक्ष सुनिसक्यौँ होइन? महिलालाई आफ्नो तरिकाले जिउने अधिकार पनि छैन होइन? यस्तो बाध्यात्मक अवस्थामा महिलाहरू बाँच्नु परिरहेको छ। हाम्रो संविधान हामीले के रमिता देख्न कानुनका ठेलीहरू बनाएको हो? प्रश्नको लागि धन्यवाद। निश्चित रूपमा पनि समाज सञ्चालनको लागि नै संविधान र कानुनहरू बनेका हुन्छन् र त्यसमा हाम्रो संस्कार, संस्कृति, सभ्यता, मान्यताहरू पनि धेरै हदसम्म जिम्मेवार जवाबदेहीपूर्ण छन्। जसरी अहिले पीडितले यहाँ समक्ष आफ्नो कुरा राख्नुभयो, त्यो वैवाहिक गठबन्धन हामीले जे गर्यौँ होला, जे गरेनौँ होला, त्यसको बारेमा र मैले फेरि पनि निवेदन गरेँ, यो संस्कार र सभ्यता को कुराको लागि चाहिँ लोग्ने मान्छेले भनेको स्वास्नी मान्छेले अथवा श्रीमती भएकोले जे पनि मान्नुपर्ने र श्रीमती भएकोले चाहिँ श्रीमानले चाहिँ केही पनि मान्नु नपर्ने भन्ने कुरा हुँदाखेरि यो चाहिँ ग्याप अफ अन्डरस्ट्यान्डिङ हो। यसै कारणले गर्दाखेरि पति पत्नीको वैवाहिक जीवन, हालाकि अहिले आफ्नै श्रीमानद्वारा प्रताडित हुनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ, तर पनि के हो भनेदेखि पति पत्नीको एउटा अन्डरस्ट्यान्डिङ जबसम्म गर्न सकिँदैन, हुन सक्दैन, त्यसले गर्दाखेरि पनि चाहिँ यस्ता खालका घटनाहरू बढेर जान्छन्। र अर्को कुरा के हो भने समाजमा हामीले कस्तो संस्कार चाहिँ लिएर आइराखेका छौँ। हामीले भन्छौँ अतिथि देवो भव, आचार्य देवो भव भन्ने कुरालाई गर्दा हामीले हाम्रा सभ्यता संस्कार हेऱ्यौँ भने, अब जस्तै हामीले स्वस्थानी व्रत कथाको कुरा गऱ्यौँ भने त्यो सतीदेवीलाई मरेको लास पनि शिवजीले बोकेर हिँड्नु भएको छ। अब त्यसै गरेर त्यो राम रावण युद्धको कुरा गर्दा
सीताजीलाई रावणले हरेको कुरा पनि छ। ज्ञान केबाट लिने? एउटा परिवारको सदस्य सज्जन होस् भनेर, छोरा सज्जन होस् भनेर बुवाले रामायण किनेर दिएछ, छोरो युधिष्ठिर होला भनेर। पढ्दा पढ्दा ऊ दुर्योधन भएछ। अब के गर्ने? यस कारणले गर्दाखेरि हामीले हाम्रो सभ्यता संस्कारलाई र सानैदेखि नै मलाई लाग्छ त्यस्तो खालको गतिविधिलाई ध्यान दिनुपर्छ। र यस्ता खालका गतिविधि आदिम युगदेखि पनि थिए होला, अहिले पनि छन् होला, भोलि पनि होला। तर पनि के हो भनेदेखि समाजमा एउटा वर्गको मात्रै डोमिनेट हुनुपर्छ भन्ने अवधारणाको कारणले अहिले एकजना पीडित हुनुभयो होला। तर कहिलेकाहीँ श्रीमतीको कारणले पनि श्रीमानहरू पीडित भएका होलान्। यस कारणले गर्दाखेरि हामीले हाम्रो सभ्यता संस्कृति र व्यवहारमा चाहिँ सुधार ल्याउनुपर्छ भन्न चाहन्छु म। सर, जस्तो हामीले डाटा हेर्ने हो भने 2071 साल यता एसिड आक्रमणका घटना मात्रै लगभग 23वटा छन् होइन? यसमा पुरुषको सङ्ख्या अत्यन्त कम छ, महिलाकै सङ्ख्या बढी देखिन्छ। र यसमा पनि अधिकांश 99% हामीले हेर्ने हो भने के कारणले त भन्दा कतिपय अवस्थामा प्रेम स्वीकार नगरेको कारणले, मन नपराएको कारणले आक्रमण भइरहेको छ होइन? यस्तो किसिमको घटना अगाडि बढ्दै जानुमा हाम्रो सामाजिक सांस्कृतिक पक्ष मात्रैले भूमिका खेल्छ अथवा हाम्रो कानुनी पक्ष पनि फितलो भयो? निश्चित रूपमा तपाईँले भनेको कुरालाई इन्कार गर्ने कुरा छैन। तर साथसाथै के पनि हो भनेदेखि हामीले कानुनको प्रयोग र पालना गर्ने कुरामा अहिले पनि अब कतिपय अब कहिलेकाहीँ विषयान्तर पनि हुन सक्छ। कतिवटा यस्ता महिलाहरू पीडित भएको घटनामा सार्वजनिक रूपले अहिले कानुन न्यायको कुरा गर्दै हुनुहुन्छ। पश्चिम नेपालमा हामीले भर्खरै हेऱ्यौँ, प्रहरी सशस्त्र प्रहरीको जवानले माछा मार्न गएका महिलाहरूमाथि जुन प्रकारको प्रताडना गर्यो अहिले सार्वजनिक रूपमा आयो। त्यसैले राज्य आफै पनि यो कुरामा संवेदनशील त देखिएन। तर तपाईँले कानुन बनाउनु भयो त कानुन बनाएपछि त्यसलाई लागू गर्ने, अहिले हामीले समानुपातिक समावेशी कानुनी व्यवस्थाको बन्दोबस्त गरेका छौँ र संसदको महिला तथा बालबालिका ज्येष्ठ नागरिक समितिमा गृहमन्त्रीजीले हिजो दिएको जवाफ हेर्नुहोस् न। तपाईँ भन्नुको तात्पर्य उहाँले के भन्नुभयो भने हुन त यो बलात्कारको सन्दर्भलाई लिएर भन्नुभयो, तर बलात्कारपछि हत्या गरियो। अहिले हामी एसिड पीडितको कुरा गरिराखेका छौँ। तर जहाँ महिलाको अथवा त्यो नाबालिग सम्झना कामीको हत्या भइसकेको छ त्यस्तोसम्म कुरामा देशको जिम्मेवारी गृहमन्त्री जस्तो भएको मान्छेहरूले के भन्छ भने होइन हामी त अमेरिका दक्षिण अफ्रिका भन्दा त धेरै तल पो छौँ, उनीहरूकोमा त हामीभन्दा धेरै माथि छ भन्दाखेरि के त महिलामाथि बलात्कार हत्या यो जुन प्रकारको आक्रमण हुन्छ त्यो आक्रमण कम भयो भने हो, बढाउनु पर्छ भनेको हो। यस कारणले गर्दाखेरि कानुन कसले लागू गर्ने? राज्यले लागू गर्ने। राज्यको इमिडिएट निकाय के? गृह मन्त्रालय। गृह मन्त्रालय अन्तर्गत के? प्रहरी प्रशासन। प्रहरी प्रशासन लगायतका कुराहरू हामीले हेरिराखेका छौँ। र अर्को कुरा म तपाईँलाई के निवेदन गर्न सक्छु भने अहिले यो हाम्रो फौजदारी संहिता यो 77/5/29 गते अस्ति भर्खरै भदौ 29 गते अध्यादेश आएर यसमा धारा दफा 192 क भनेर थपियो र यसमा तेजाब प्रयोग गरेर अङ्गभङ्ग गर्नु हुँदैन भन्दै त्यसरी तेजाब प्रयोग गरेर अथवा त्यस्तो ज्वलनशील पदार्थ प्रयोग गरेर कसैको शरीरमा हानि नोक्सानी भयो भनेदेखि त्यस्तोलाई 20 वर्ष कैद र 10 लाख जरिमाना। यो व्यवस्था त गरियो र के गरियो भने एकछिनलाई मान्नुहोस्, अलिकति समय के छ भने अनि तर मेरो दुईटा आँखा छ, एसिड सर्केको थियो दुईटै बन्द भयो। तर मेरो दुईटा आँखा छ, एसिड सर्केको थियो एउटा मात्रै बन्द भयो र एउटा चाहिँ देख्छु। त्यो सजाय के हुने? बराबरी हुने कि तलमाथि हुने? त्यसैले गर्दाखेरि दुईटा हात छ, एउटा चाहिँ जल्यो र अर्को चाहिँ सधैँ रह्यो भने के गर्ने? यसै कारणले गर्दाखेरि अहिलेको कानुनी व्यवस्थाले के भन्यो भने यदि दुईटा अङ्ग रहेछ र एउटा कामयाबी रहेछ भने 15 देखि 20 वर्षसम्म कैद गर्ने भनेर 7 देखि 10 लाख रुपियाँ जरिमानाको कुरा गर्यो। म तपाईँलाई निवेदन गरौँ 7 देखि 10 लाख रुपियाँ मैले कसैलाई एसिड प्रयोग गरेँ अरे
मसँग त्यो सम्पत्ति हैसियत छैन कहाँबाट आउँछ? ऊ त पीडित भयो, उसलाई उपचारको पैसा कसले दिन्छ भने राज्यले त्यसको सम्पूर्ण दायित्व बिहोर गर्नु पर्यो नि, एउटा कुरा। र अर्को कुरा के भने कहिलेकाहीँ अब मलाई चाहिँ अर्कोलाई यो एसिड आक्रमण गर्ने इच्छा लागेर छ, तर म खुदले नगरेर अर्कोलाई लगाएँ, जो त्यो अर्को चाहिँ सडकको भिखमङ्गा थियो अथवा जो चाहिँ भन्नुहोस् न त्यस्तो कुनै आर्थिक हैसियतको मान्छे थिएन, जानकार पनि थिएन, उसले त्यो केटी मान्छेलाई अथवा कुनै केटी मान्छेले केटा मान्छेलाई चिन्न पनि चिन्दैन थियो, त्यस्तो अवस्था के हुन्छ? अहिले आएको अध्यादेश गलत छ। अध्यादेश गलत छ भन्दा पनि हामी इन्सफिसियन्ट भनौँ न, अपर्याप्त भयो भनेर। र फेरि के हो भने यो पनि कसरी आयो भने जहाँसम्म मेरो सम्झनामा छ, यसरी नै एसिड पीडितहरूले प्रधानमन्त्रीजीलाई पटक पटक भेटेर ज्ञापन दिएर कुरा गरेको कारणले गर्दाखेरि यो अध्यादेश आएको। र अर्को कुरा के भने म तपाईँलाई निवेदन गरौँ, अहिलेको प्रहरी तथ्याङ्क हिजो अस्ति भर्खरै यो संसदको महिला बालबालिका ज्येष्ठ नागरिक कमिटीमा आउँदाखेरि, हालाकि त्यहाँ त्यसको अध्यक्षै महिला हुनुहुन्छ, त्यसको बारेमा पनि फेरि हामी कुरा गरौँला, तर पहिले म तपाईँलाई के निवेदन गरौँ भने 67-68मा बलात्कार अथवा यस्ता खालका गतिविधि बलात्कारको प्रयास चाहिँ 481 रहेछ। अहिले 76-77 10 वर्ष पुग्दा नपुग्दा 2144 पुगेछ। भन्नुको तात्पर्य हामीले विधिको शासन, लोकतन्त्र, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, सभ्य समाज, कानुनको निर्माण गर्यौं भन्दाखेरि त हामीले अपराध पनि कति गरेर लगाइराखेका छौँ। र त्यो अपराध समाजमा भयो भन्दा गृहमन्त्रीजी के भन्नुहुन्छ भने होइन अमेरिका दक्षिण अफ्रिका भन्दा त हामी त धेरै तल छौँ नि, यसकारणले यो राज्यको गैर जिम्मेवारी पना हो भने हो। जस्तो भर्खर हाम्रो अधिवक्ताज्यूले भने जसरी तपाईहरुले जसरी बारम्बार रूपमा ज्ञापन पत्र बुझाउनु भयो हैन, पीडककोलाई सजायको व्यवस्था भएन, कम भयो, त्यसकारणले उनीहरूले उन्मुक्ति पाए, आक्रमण बढे भनेर त्यसपछि एउटा अध्यादेश ल्याउने कुरा भएको छ हैन, जुन अध्यादेशमा 20 वर्ष सजाय र 10 लाख जरिवाना, यो किसिमको जसरी अध्यादेश आएको छ, यो अध्यादेशमा सन्तुष्ट हुनुहुन्छ तपाईहरु? सुरुमा त के थियो भने हाम्रो कानुन नै थिएन, जबसम्म संगीता सीमाको एसिड अट्याक भएको थियो त्यतिसम्म कानुन नै बनेको थियो। त्यसपछिको चाहिँ अनिवार्य कुरो भयो भने 5 वर्षदेखि 8 वर्षसम्म होइन भने यो शरीरको अन्य भागमा छ भने चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म भन्ने कानुन बनाएको थियो। त्यो कानुन चाहिँ गलत थियो हामी सम्पूर्णको लागि, किनभने शरीरमा जुन भागमा परे पनि उति नै जलन हुन्छ, उति नै पीडा हुन्छ, अनिवार्य कुरो बनाउनु पर्छ भन्ने छैन उसलाई, पीडकलाई 8 वर्षसम्मको सजाय दिनलाई। अनि अहिले आएको कानुनमा चाहिँ अहिलेको लागि चाहिँ एकदमै ठिक मान्छौँ हामी सबैजनामा। अहिले चाहिँ के छ भने एटलिस्ट 20 वर्षको सजाय छ, 20 वर्ष एउटा व्यक्ति जेलभित्र बस्नु भनेको ठुलो कुरा हो। त्यो भनेको मतलब यतिको सायद अब कसैको हत्या नै भयो भने 25 वर्ष र यदि हत्या भएको छैन भने 20 वर्ष भनेको त्यो हामी सम्पूर्णमा एकदम ठिक नै छ अहिलेको लागि। यदि भोलिको दिनमा यसरी नै बढ्दै गयो भने अझै पनि यो कानुनले केही असर गरेन, अझै पनि बढ्दै गयो भने सायद त्यतिखेर पहल गर्नु ठिक हुन्छ होला, तर अहिले चाहिँ हामी सम्पूर्णमा एकदम खुसी नै छौँ। अब जसरी राति 8 बजेको समयमा तपाईहरु कालो पुलमा बसेर कुरा गर्दै हुनुहुन्थ्यो हैन, तपाईलाई कल्पना पनि थिएन होला, त्यो कुरा तपाईले इमेजिन पनि गर्नु भएको थिएन होला हैन, जसरी आक्रमण भयो तपाई अलग्गै बसिराख्नु भएको मान्छे हैन, तपाईले डिभोर्स गर्नु भएको पनि थिएन श्रीमानसँग हो, डिभोर्स पनि गर्नु भएन र अलग बसेको मान्छे जब सम्बन्ध राम्रो नभएर अलग बस्नु भयो, तपाईलाई हिंसा भएर अलग बस्नु भयो भने उले बोलाएको ठाउँमा छलफलमा तपाई किन सहभागी हुन जानुभयो उलाई भेट्न? यस्तो अलग त भयो, तर अलग भए तापनि ऊ मेरो श्रीमान नै हो। मैले उसलाई छोडेर बसेर यदि अरू कुनै व्यक्तिसँग गएको भए त्यतिखेर उसँग मेरो सम्बन्ध सबै टुटिन्थ्यो। म आफ्नो खुट्टामा उभिएर आफू गरेर देखाउन चाहन्थेँ उसलाई नै, किनभने म त बिना पनि बाँच्न सक्छु, तिमी बिना पनि आफ्नो जिन्दगी चलाउन सकिन्छ, पुरुष बिना पनि महिलाले आफ्नो जिन्दगी काट्न सक्छ वैवाहिक पछि पनि भन्ने हिसाबले म एक्लै बसिरहेको थिएँ। अनि यो थिएन भोलिको दिनमा म उसँग फर्केर जाँदिनँ, किनभने मलाई उसको व्यवहार मन नपरेको, ऊ जाँड सिखाने झैसक्यो, त्यो व्यवहार मन नपरेको। यदि उसले त्यो व्यवहार सुधारेको म सायद उसँग फर्केर जान्थेँ, तर अनि त्यो यदि त्यो उसले मैले उसलाई नछोडेको कारणले गर्दा या फेरि अरूसँग नगएको कारणले गर्दा पनि ऊ मेरो अझै पनि श्रीमान भएको हुनाले म उसँग गफ गर्न गएको थिएँ। अहिले डिभोर्स गर्नुभयो, भएको छ डिभोर्स? अहिले प्रोसेसमै छ।
प्रोसेसमा छ। अब जसरी तपाईँलाई एसिड प्रहार भयो, एसिड प्रहार पछिको त्यो पीडा होइन, त्यो पेन कति गाह्रो भयो अलिकति बताइदिनुहोस् न आम दर्शकलाई। त्यो पीडा कस्तो हुन्छ भनेर त मैले जस्ट भन्ने मात्रै हो होइन, महसुस त गर्न सकिँदैन। तर पनि तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ सम्पूर्णमा कि आफ्नो अनुहारमा एउटा सानो पिम्पल आउँदाखेरि पनि कति धेरै पीडा हुन्छ। हामी एसिड पीडितहरूको त जिन्दगीभरको लागि एउटा दाग नै बसेको हुन्छ। एउटा दागको हिसाबको कुरा गर्नु नि र पेनको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ सानो छिसीको केहीले पोल्दाखेरि डाम्दाखेरि कति बेर उफ्रेर पानीमा हात डुबाइरहन्छ भने पुरै शरीर जल्दाखेरि कस्तो हुन्छ भनेर त्यो पनि यस अनुमान लगाउन सकिन्छ। त्यतिखेरको पीडा त्यो एकदम बेग्लै हुन्छ, किनभने प्रायः जस्तो जलन भनेको आफ्नो सानो लापरवाहीले गर्दा हुने हो के। तेलले पानीले भनेको त्यस आफ्नो सानो लापरवाहीले गर्दा एसिड अट्याक भनेको अरूले आएर गरिदिने हो, जसले गर्दाखेरि एकदम छुट्टै खालको पेन हुन्छ क्या। त्यो मेन्टल्ली साथै हरेक कुराबाट छुट्टै खालको पेन हुन्छ, त्यो खप्नै नसक्ने हुन्छ। जब एसिड प्रहार भयो तपाईँमाथि, आक्रमण गर्नुभयो होइन तपाईँको श्रीमानले, त्यसपछि त उहाँ जानुभयो पक्कै होइन, त्यसको कति समयपछि अथवा तपाईँले के गर्नुभयो? त्यो प्रहार भएपछि तपाईँलाई कति समयपछि हस्पिटल जानुभयो अथवा केही प्रोसेस गर्नुभयो, के भयो त्यसपछिको अवस्था? सुरुमा चाहिँ हजुरलाई भनौँ कि उहाँ मेरो अहिले श्रीमान होइन, ऊ होइन एउटा पीडक या फेरि एउटा अपराधी भनेर भन्न सायद ठिक होला। अर्को चाहिँ त्यसपछि चाहिँ के भयो भने अट्याक भइसकेपछि त्यहाँनिर वरिपरि धेरै व्यक्तिहरू हुनुहुन्थ्यो जसलाई मैले बचाउ म माथि एसिड हालिदियो, मलाई मद्दत गर्नुहोस् भन्दाखेरि प्रायः जस्तो कसैले पनि मद्दत गर्नुभएको थिएन। सबैजना ला उसलाई यस्तो भयो भन्ने हिसाबको थियो, तर मद्दत भन्ने कसैले गर्नुभएको थिएन। अनि एकजना दिदीले चाहिँ के भयो बहिनी भनेर स्कुटीमा आउनुभयो। दिदीलाई भने दिदी मलाई म माथि एसिड अट्याक भयो, मलाई बचाउनुहोस् भनेपछि त्यो दिदीले ट्याक्सी रोकेर अनि मलाई ओम हस्पिटल लिएर जानुभएको थियो। मतलब वरिपरि मद्दत गर्ने भनेको प्रायः जस्तो कोही पनि हुँदैन जबसम्म घटना अन्त्यतासम्म आइपुग्दैन। रेप केसमा पनि कस्तो अहिले हाम्रो समाजमा भइरहेको चाहिँ के छ भने जबसम्म त्यो भइसक्दैन तबसम्म एकअर्कालाई मद्दत गर्ने कुरा छैन कि। राति कहिलेकाहीँ यसो हामी बाटोतिर 8-9 बजिरहेको हुन्छ, गाडीमा लिफ्ट मागौँला या फेरि पुलिसकै गाडीमा लिफ्ट माग्दाखेरि पनि दिँदैनन् कि पुलिसहरूले, बाहिरी व्यक्तिलाई राख्न अलाउड छैन भन्छ। भोलि हामीलाई त्यही नै रेप होस् त्यही पुलिसहरू नै आएर हेर्नुपर्ने हुन्छ। त्यही भएर मद्दतको भावना जगाएर यदि समाजमा अगाडि बढ्नु भने चाहिँ सायद यस्तो घटनाहरू हुँदैन भन्ने लाग्छ। भनेपछि जसरी जुन टाइममा तपाईँलाई एसिड प्रहार भएको थियो त्यति बेला होइन तपाईँ पीडित भइरहँदा त्यहाँ वरिपरि मान्छे थिए तर धेरैले चासो गरेनन्, धेरैले सबैले हेर्न मात्रै चासो गरे, मद्दत भन्ने कसैले पनि गरेनन्। सायद त्यतिखेर अलिकति पनि उसलाई जलन हुँदाखेरि पानी हालिदिनुपर्छ भन्ने खालको ज्ञान भएको भए पनि मलाई थोरै भए पनि अलिकति कम जलन हुन्थ्यो, थोरै भए पनि दाग कम हुन्थ्यो। भोलिको दिनमा सहयोग गर्ने बिचरालाई यस्तो भएछ भनेर सायद यसकै गल्तीले गर्दाखेरि यसको बुढाले हालेको भने औँला उठाउने धेरै थिए, तर त्यतिखेर सहयोग गर्ने भने कोही पनि थिएनन्। सर जस्तो भर्खरको घटना जसरी घटना घट्छ होइन, आम दर्शकहरू हेर्नको लागि झुम्मिने हाम्रो सोसाइटी छ, तर त्यो अवस्थामा हामीले यो ठाउँमा यो थोरै भए पनि काम गर्न सक्यौँ भने पीडितलाई राहत महसुस हुन्छ भन्ने कुराको वृद्धि र विकास। हामीसँग आधुनिक कुराको हामीले कुरा गर्छौँ, हामी धेरै कुराको प्रयोग गर्न जान्यौँ भन्छौँ, तर यो कुराको वृद्धि र विकास हुन किन सकेन, केले गाँज्यो? किनभने समाजै स्वार्थ केन्द्रित भयो। अहिले मैले तपाईँसँग कुरा गर्दाखेरि भने हामीले समानुपातिक समावेशी संविधान बनायौँ। अहिले संसदमा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक भने त्यहाँ पनि महिला व्यक्तित्व नै त्यसको चेयरम्यान हुनुहुन्छ र अहिले देशको राष्ट्रपति र उपराष्ट्रपति हुँदा पनि भिन्न लिङ्गको हुनुपर्छ भन्ने कुरा गरिरहेका छौँ। तर के हो भनेदेखि हामीहरू सबै आत्मकेन्द्रित भयौँ। किनभनेदेखि मलाई भएको छैन भनेदेखि म त्यो कुरा गरेर मलाई के हुने, म किन गर्ने? र त्यो समाज सेवा समाज कल्याणको भावना र एकछिनलाई गर्दै गर्दा अब होला पीडितले जे पीडा सह्यो होला त्यो आफ्नो ठाउँमा छ, तर अघि त्यो कुरा गर्दै गर्दा मलाई मनमा आइराखेको थियो त्यो तपाईँले सोध्नु भएको प्रश्नको उत्तरको लागि। त्यतिखेर जतिखेर सती प्रथा थियो त्यो एसिडले हानेको मान्छे अथवा त्यो पीडित भएको जो नारी होला अथवा केटी मान्छे जो होला, जो चाहिँ सती प्रथाको लागि ज्वालामा जलेकी भए त सिद्धिहाल्यो, तर कमसेकम जल्न पनि पाएको छैन, आदि पिल्स्याएर निकाले जस्तो भयो। आई फिल लाइक द्याट के लाइक दिस। अनि त्यतिखेर मान्छेहरूले किन साथ सङ्गत समर्थन गरेनन् भने 2-3वटा कुरा हुन सक्छ। एक, यो श्रीमान श्रीमतीको आपसी कुरा हो र श्रीमान श्रीमती दुईजना आपसमा कुरा गर्दाखेरि
उनीहरूको बिचमा के थियो हिस्ट्री त पब्लिकलाई थाहा तर सर हुँदैन। आक्रमण भइसकेपछि त त्यहाँ एकैछिन। अब पीडित र पीडकको सम्बन्ध भयो नि। एकैछिन पीडित र पीडकको प्रश्न त उठ्यो, तर त्यो कुरा हुनु अगाडिसम्म जस्तै भन्नुहोस् न, अन्टिल एन्ड अनलेस मैले तपाईँप्रति अथवा कसैप्रति कुनै दुर्व्यवहार नगरुन्जेलसम्म यसले दुर्व्यवहार गर्ला कि भनेर पक्रिने त कुरा भएन नि। यसै कारणले गर्दाखेरि श्रीमान र श्रीमतीको बिचमा कोही केटा मान्छे अथवा केटी मान्छेको बिचमा कुनै वाद विवाद छलफल वाद प्रतिवाद जे भयो होला भयो, तर के हो भनेदेखि त्यो एसिड हिर्काउने मान्छे हिर्कायो, ऊ आफू गयो, होइन यिनीहरू वाइफ हस्बेन्डको कुरा रहेछ भने होला चुप लागेर बस्यो होला मान्छेहरू। किनभनेदेखि त्यो पीडकले जे गर्ने ऊ हिँडेको, पीडित आफू चाहिँ जे पीडित छ। यसै कारणले गर्दाखेरि समाज अत्यन्त आत्मकेन्द्रित रहने यो अहिलेको भौतिक युगको कारण पनि हो। उहाँले भने अनुसार जसरी आक्रमण भइसकेपछि सहयोग होइन, उहाँलाई एउटा आश्वासन भरोसा दिने भन्दा पनि कुरा के भयो भनेदेखि यस्तो रहेछ बिग्रिया रहेछ सम्बन्ध त्यही भएर हान्यो भन्ने किसिमको प्रवृत्ति बढी आइसक्यो हो। त्यसैले हामी कुन सभ्य समाजमा बसेका रहेछौँ भन्ने कुराको मापदण्ड निर्धारण हुन्छ र त्यही सभ्य समाजले हामीले पार्लियामेन्टमा छानेर पठाएका हाम्रा महिला नेत्रीहरू पनि के रहेछन् भन्ने थाहा हुन्छ। हामीले छानेका हाम्रा देशका मन्त्री गृहमन्त्रीहरू पनि के रहेछन् भन्ने कुरा यसले समाजको अनुहारलाई उदाङ्गो पार्छ। भनेपछि हरेक कुरा परिवर्तन भयो। हामीले विज्ञान र प्रविधिको कुरा गर्यौं, तर आम मानिसको जनमानसमा मनोविज्ञान परिवर्तन हुन सकेको छैन। मनोविज्ञान परिवर्तन हुन सकेको मात्रै छैन होइन, म तपाईँको प्रश्नलाई आदरपूर्वक सम्मान गर्दै आम नागरिकको त भएन, तर देशको संसदमा बसेका संसदीय समितिका अध्यक्ष भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू, जो शान्ति सुव्यवस्थाको जिम्मेवारी लिएर बसेका प्रहरी निकायका मान्छेहरूको कुरालाई हेरौँ न। त्यो स्ट्यान्डर्ड छ भने त्यो आम अरू मान्छेले के गर्छ? यसै कारणले गर्दा राज्य व्यवस्था राज्य प्रणालीमा हामीले कस्तो काम कारबाही गरेर, किनभनेदेखि 12 वर्ष जनयुद्ध गर्दाखेरि त 17,000 मान्छे मारे, क्यान्टोनमेन्टमा बसेका त लाखौं नारीहरू हजारौं नारीहरूमाथि त्यहाँ पनि त व्यभिचार बलात्कार भयो होला नि। हु बडी स्पिक्स, को बोल्छ? त्यसैले गर्दाखेरि हामीले समाजको स्वरूप अहिले एसिड पीडित एकजना महिलाले जे कुरा भनिराख्नु भएको छ हाम्रो समाजको हैसियतलाई उदाहरण पार्छ। अब यी र यस्ता घटना भइरहँदाखेरि पीडा आफ्नो ठाउँमा हुन्छ। जसरी तपाईँलाई त्यो आक्रमणमा तपाईँ पर्नुभयो, तपाईँको परिवारलाई जब थाहा भयो यो कुरा, परिवारबाट कस्तो कुरा आयो स्पष्ट बताइदिनुहोस्। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने काहीँ पनि कुनै घटना हुन्छ परिवारले जहिले पनि फुल्ली साथ दिनुहुन्छ, जसको पनि मेरो मात्र होइन। यो घटना भएपछि त झन् परिवारले हरेकको परिवारले आफूलाई साथ सहयोग गर्नुहुन्छ क्या, किनभने यो भनेको हामीले गर्दा होइन, आफ्नो गल्तीले गर्दैन, अरू ल्याएर हालिदिएको कुनै कसैलाई आइडिया नै हुँदैन क्या। यस्तो बेला मेरो चाहिँ घरमा फ्यामिलीमा मामु मात्रै होइसिन्छ, मामु दिदी हुन्छ, जस मलाई चाहिँ एकदम फुल्ली सपोर्ट गर्नुभयो। मलाई मात्रै होइन, सायद हामी एसिड अट्याक हुने सम्पूर्णमा परिवारको साथ चाहिँ एकदम सबभन्दा पहिलो साथ भनेको परिवारको। अब जसरी तपाईँ एसिड पीडित हुनुभयो, आक्रमणमा पर्नुभयो, तपाईँको पहिला जस्तो थियो तपाईँको बनावट त्यो परिवर्तन भयो, केही खाचाकुचो भएन। त्यो अवस्थामा समाजले हेर्ने दृष्टिकोण, समाजमा हुने कुरा होइन कस्तो पाउनुभयो? आफन्तहरूबाट सहयोग भयो अथवा कुरा काट्ने मात्र प्रवृत्ति भयो? यस्तो हुन्छ, हाम्रो चाहिँ के छ भने समाजमा धेरै किसिमका मान्छे हुन्छन् क्या। अनि प्रायः जस्तो मान्छेले चाहिँ के भन्ने भने यो समाज नै खत्तम छ, मान्छे नै यस्ता छन् उस्तो छन्, सोसाइटीलाई हरेकले ब्लेम दिन्छ। मैले मेरो सोसाइटीलाई ब्लेम दिँदा तपाईँ पढ्नुहुन्छ, तपाईँले ब्लेम दिँदा म पढ्छु कि एकअर्कालाई नै ब्लेम दिइरहन्छ। यो छैन कि त्यो व्यक्ति गलत छ, समाज गलत छ भन्ने हुन्छ। सबैजना समाजमा गलत हुँदैन। र मेरो चाहिँ केसमा चाहिँ के भएको थियो भने मेरो श्रीमानले हालिदिएको थियो, अनि त्यही भएर पनि यसकै गल्ती थियो होला, किनभने पुरुषले हाँकेको समाज भनिन्छ, यसकै गल्ती थियो होला, त्यही भएर यसलाई एउटा यसको श्रीमानले हालिदिएको भन्ने कुरा भएको थियो। तर मुस्कान, सङ्गीता, पवित्राको केसमा अरूले हालिदिएको भएर सायद अलिकति उनीहरूलाई साथ सहयोग अलि बेसी भयो। तर मेरो केसमा चाहिँ यस्तो भएको हुनाले मतलब के छ भने आफ्नै हो, आफ्नैले हालिदियो भन्न बित्तिकै एकदम लाइट लिने कि कसैलाई केही मतलबै थिएन त्यतिखेर।
अब यो पछि तपाईँ जसरी आफ्नो अरू कामहरूमा निस्किनुहुन्छ, सामाजिक कामहरूमा निस्किनुहुन्छ, बाहिर फेरि हिँड्दाखेरि आम पब्लिकबाट जस्तो तपाईँ कार्यक्रममा जाँदा हुँदा होइन कस्तो किसिमको रेस्पोन्स पाउँछ? नर्मल रेस्पोन्स हुन्छ अथवा बाइस गरेको जस्तो गर्छन्? अहिले चाहिँ एसिड केस धेरै हाइलाइट भएर होला, मान्छेहरू अलिकति नर्मल बिहेभ गर्छन्। होइन भने जबसम्म मुस्कान पवित्राको भएको थिएन तबसम्म पनि मान्छेहरूको, हामी जस्तै गाडीमा जाँदाखेरि चढ्दाखेरि स्कार्फ नलाइकन यत्तिकै चढ्यो भने मान्छेको नजरमै क्वेसन हुन्छ कि यसलाई के भएको थियो होला भनेर। हरेक व्यक्तिलाई स्टोरी सुनाउँदै हिँड्ने कुरा भएन। के लाग्छ भने मलाई चाहिँ ठिक छ, जलन भएको छ, देखेको छौँ, इग्नोर गरिदिउँ न, के फरक पर्छ र होइन र? तपाईँ इग्नोर गरिदिनुहोस्, हामीलाई हिँड्नलाई सहज हुन्छ। मलाई उसले आज केही भनेर म सायद कम्फर्टेबल हिँड्न सक्छु भन्ने त्यो एउटा आँट हुन्छ क्या। हरेकको नजरमा हेर्दाखेरि ला यसलाई के भएछ होला, अनि उसलाई गएर आफ्नो कहानी सुनायो। तर कहानी सुनाउँदा पनि खोट हामीमा नै हुन्छ क्या, कतै न कतै। अगाडिबाट आफूसँग हुँदाखेरि रुने र पछाडि हाँस्ने धेरै नै हुन्छन् क्या आफ्नै कुरामा। सर, अब घुमिफिरी हामी जति कुरा गरे पनि पाटाहरू ती र त्यस्तै नै हुन्छन् होइन? पीडित बनिरहन्छन्, पीडकहरूका लागि यो पाटो हुन्छ होइन? संविधान र कानुनका कुराहरू आइरहन्छन्, प्रस्तावहरू बनिरहन्छन्, तर कार्यान्वयन पटक्कै हुँदैन होइन? यस्तो अवस्थाले कतिन्जेल कति नारीहरू पीडित भइरहने। यसैले गर्दाखेरि मैले अगाडि पनि निवेदन गरेँ, अहिलेको यो संविधान र संसदीय समितिको पनि कुरा धेरैचोटि हामीले गरिसक्यौँ। त्यसको कार्यान्वयन गर्ने निकाय को हो? राज्य। अनि हामीले गृहमन्त्रीजीको कुरालाई पनि हेऱ्यौँ र भर्खरै 2 जना सशस्त्रका प्रहरीहरूको पनि कुरालाई सुन्यौँ। भनेपछि त मलाई लाग्छ समाजै हेल्पलेस भएको हो कि? किनभने राज्यले, सरकारले जनताप्रतिको उत्तरदायित्व नै निर्वाह गरेनछ अथवा गरेको रहेन रहेछ। अहिले एकजना कुनै महिलालाई त ल ठिकै छ, उसको हस्बेन्डले त्यस प्रकारको अपराध गर्यो, उसको परिवार नजिक रहेछ, माइती माउली जे रहेछ त्यसले गर्यो अरे। तर बिहा गरेर माइती घरभन्दा धेरै पर बसेकी मान्छेहरूको, जस्तो भन्नुहोस् न, नेपालबाट बिहा गरेर भारतमा पुगेकी नारी रहेछ अरे, र त्यहाँ त माइती मावली त कोही पनि हुँदैन, कसले हेर्छ? त्यसै गरेर उताबाट शादी बिहा भएर आएको रहेछ भने पनि कसले हेर्छ? हेर्ने कसले? राज्यले। राज्यको हाल के छ मैले तपाईँलाई निवेदन गरिहालेँ। यसकारणले गर्दाखेरि हामीले कानुन, ऐन, संविधान बनाउने र महिलाहरूको कोटा अथवा संविधानले दिएको समावेशी चरित्रको कारणले राज्य व्यवस्था संसदमा पुग्ने, तर के भनेदेखि त्यसको प्रभावकारी कार्यान्वयन नगर्ने भनिसकेपछि कानुन त आफै निर्जीव हुन्छ नि, त्यसले गएर त केही गर्दैन। अहिले पनि तपाईँले 20 वर्ष कैदको कानुन त ल्याउनु भयो, तर त्यो कार्यान्वयन कसरी हुन्छ होला? जसरी हामीले 2टा उदाहरणलाई हेरिसक्यौँ। यसै कारण कार्यान्वयन नहुने कानुन ल्याउनु र नल्याउनुको केही अर्थ छैन। तर त्योभन्दा पनि बेटर मैले सुरुमै भने कि यो यस्तो एसिड आक्रमण अथवा एसिडका गतिविधिवाला कुराहरूको बारेमा हामीले समाजलाई सधैँ एडुकेट गरिराख्यौँ भनेदेखि त्यसले पनि धेरै अपराध गर्नमा त कम मद्दत गर्छ नि। होइन भनेदेखि हामीले अहिले जे छलफल गरिराखेका छौँ होला, जे तमाम आम जनता सुनिराख्नु भएको होला, त्यसबारेमा जति मान्छेहरूलाई जानकारी भयो होला, ए होइन यो त यस्तो अपराध हुने रहेछ, यो गर्नु नपर्ने रहेछ भन्ने कुरा होला एक। र अर्को कुरा, अहिले यो जुन अध्यादेश आयो यसले एसिडको बिक्री, वितरण, ओसार पसार र सञ्चय जस्ता कुराहरू जब बजारमा सजिलैसँग पाइन्छ भने त्यसको दुरुपयोग पनि धेरै हुन्छ। राज्यले त्यो चीज वस्तुको प्राप्तिमा पनि नियन्त्रण गर्नु पर्यो, प्रयोगमा पनि नियन्त्रण गर्नु पर्यो। जस्तो लागु औषध भन्नुहोस् न, गाँजा साँझा, चरेस अथवा ह्यासिस अथवा अफिम, हेरोइन मान्छेको खल्तीमा फेला पर्यो भनेदेखि उसले त्यसको प्रमाण पुर्याउनु पर्छ भने जस्तै यो एसिड र एसिड जन्य पदार्थ, एसिड मात्रै होइन जसले मानव जीवनलाई मात्रै नभन्नुहोस्, प्राणीलाई, जीवलाई, तपाईँले एउटा कुनै कुखुरा, बाख्रा, कुकुरलाई पनि त छर्किनु भयो भने त्यस्तै पोल्छ होला नि, उसले पनि त बोल्न त सक्दैन। त्यसैले गर्दाखेरि त्यस्तो चीज वस्तुको नियन्त्रण गर्ने कुरा पनि सरकारले गर्नुपर्छ, जसमा बजारको उपलब्धता, खरिद बिक्रीको उपलब्धता सजिलो छैन भने घटना त अटोमेटिक घट्छ नि। अनि त्यो अटोमेटिक घटना कम भयो
र थोरै तिना त्यस्ता घटनाहरू भए भने राज्यले जिम्मेवारीका साथ काम गर्यो भनेदेखि मलाई लाग्छ क्रमशः नियन्त्रण हुन्छ। अब यो अध्यादेशकै कुरा गर्दाखेरि जसरी आइरहेको छ होइन, अब एक त पीडकलाई थप उन्मुक्ति दिएको जस्तो देखियो, हौसला दिएको जस्तो, यसलाई चित्त बुझेन सबैमा हाने पो मलाई 20 वर्ष सजाय हुन्छ होइन, मैले थोरै मात्र हाने भने त मलाई त थोरै सजाय हुन्छ नि, यो झन् विवादित जस्तो पीडकलाई उन्मुक्ति जस्तो दिए जस्तो देखिएन। त्यसो त के भने हामी एकछिनलाई मान्नुहोस्, एउटा कुनै त्यस्तो अवस्थाको मान्छे मेन्टल स्टेट अलिकति डिस्टर्ब भएछ र कहीँ चाहिँ 4-5 जना केटी मान्छेहरू अथवा युवतीहरू एक आपसमा बसेर चिया खाने गफसप पनि के गर्ने गरिराखेका रहेछन्, त एकजना मान्छेलाई पनि मैले एसिडले हिर्काएँ भने मलाई 20 वर्ष कैद हुने भयो। मैले 10 वटी रहेछन्, 10 वटीलाई नै गएर एक बोतल छर्किदिन्छु, कसलाई मुखमा, नाकमा, आँखामा, जेमा, हातमा, पाखुरामा लाग्छ भने, अनि 20 जनालाई लागे हुँदाखेरि 200 वर्ष कैद त हुने त होइन। यसै कारणले गर्दा मैले बार बार भनिराखेको छु, समाजलाई जबसम्म हामीले एडुकेट गर्दैनौँ, शिक्षित गर्दैनौँ, होइन भनेदेखि कानुन बनाएर अपराध नियन्त्रण हुँदैन। फेरि के भने जहिले पनि कानुन अपराधभन्दा पछाडि हुन्छ। तपाईँले अपराध गरेपछि मात्रै मैले पक्रिने हो, तर समाजलाई सुसूचित गर्ने हो भने त अपराध गर्नबाटै रोक्ने हो नि। यसै कारणले गर्दाखेरि कसैले अपराध गरिसकोस्, मैले कसैलाई एसिड हानिसकेँ भने अनि नै मलाई पक्रिने हो, तर मैले एसिड हान्छु भन्ने विचार मात्रै गरेँ, कसैलाई पनि हान्न अरे मलाई के पक्रिन्छ। यसकारणले गर्दाखेरि यो जुन ऐनको व्यवस्था अहिले आएको छ, हालाकि यसले एसिड पीडितहरू अथवा एसिड आक्रमणका अपराधको गाम्भीर्यतालाई बढाएको छ, किनभने यो गम्भीर कसुरको अपराध हो, 20 वर्षसम्म कैद हुने भनेपछि त। त्यसै कारणले गर्दाखेरि एक चाहिँ यो कानुन आफैमा अहिले नै हामी दिस एन्ड द्याट नबनौँ, तर 2-3 वटा कुरा मैले अघि भने, जो पीडक रहेछ त्यसलाई तपाईँले 20 वर्ष कैद त थुन्नुभयो, तर त्योसँग 50,000 पनि छैन, क्षतिपूर्ति के तिर्ने, राज्यले तिर्छ भनेर लेख्नु पर्यो। अनि अर्को कुरा के हो भनेदेखि अहिले जे जति प्रकारका महिलाहरू राज्य प्रशासनमा अथवा राज्यको राजनीतिमा संलग्न भएर संसदमा सरकारमा संलग्न हुनुहुन्छ, उहाँहरूको पनि संवेदनशीलता आउनु, जागरुक हुनु पर्यो। र जसरी गृहमन्त्रीजीले भन्नुभयो त्यस्तो खालको गैर जिम्मेदार जवाबदेही र हामी कहाँ अपराध अलि थोरै भएको छ, अमेरिकामा धेरै छ भन्ने हो भने अमेरिका त हामीभन्दा धेरै शक्तिशाली छ, हामी कहाँ त 50 वटा मात्रै महिलालाई एसिड पीडित भएर छ, अब 200लाई गर्नु पर्यो भन्ने खालको मेसेज दिने यस्ता खालका नालायक कुराहरूलाई नियन्त्रण गर्नु पर्यो। अब जसरी एसिड पीडित भइरहनु भयो, यो सँगै तपाईँहरूको एउटा टिमै छ होइन, मुस्कान खातुन, जसरी तपाईँले आफ्नो साथी बताउनु भयो, यो सँगसँगै एउटा मेन्टल्ली मान्छेलाई प्रेसर हुन्छ, अफकोर्स प्रेसर हुन्छ होइन। यस्तो अवस्थामा तपाईँहरूको टिम आफै बसेर भोलिका दिनमा यस्ता घटना नघटुन्, घटिहाले पनि जो मेन्टल्ली प्रेसरमा आएर मेन्टल्ली विक भएर कामै गर्न नसक्ने अवस्थामा आउँछ होइन, सुसाइडकै डिसिजन गर्न सक्छ, यस्तो अवस्थामा उनीहरूलाई हामी यसरी पनि बाँच्न सक्छौँ, यसरी पनि जिउन सक्छौँ, हामीलाई यो कसैले गराइदिएको भनेर ट्रेनिङ दिने प्रकारको अथवा त्यस्तो कुनै छलफल गर्नुहुन्छ तपाईँहरू बसेर? हाम्रो सुरुमा चाहिँ के हुन्छ भने यदि कसैलाई एसिड अट्याक भइहाल्यो भने सुरुवातीमा जसलाई पनि आफ्नो शरीर अङ्गभङ्ग भएपछि, आफ्नो शरीर ड्यामेज भएपछि सुसाइड गर्ने जसको पनि थट्स जान्छ होइन। स्पेसली एसिड केसमा चाहिँ प्रायः जस्तो यो हुन्छ नै। अनि त्यतिखेर हामीले काउन्सिलिङ मात्रै गर्ने। तपाईँको पनि गएको थियो? हजुर, मेरो पनि मजाले गएको थियो सुरुवातमा। जबसम्म हस्पिटलमा त्यतिखेर चाहिँ बेडमा सुतुन्जेल के हुन्छ नि, म उठ्न नसक्ने अवस्थामा थिएँ र म कतिखेर उठ्न सक्छु र सुसाइड गर्छु भन्ने मात्रै थियो। जुन चाहिँ मैले सङ्गीताल मगरलाई हेरेपछि चाहिँ मेरो टोटल्ली नै त्यो एकदम, किनभने उसको त अनुहारै ड्यामेज भएको छ नि त, धेरै ड्यामेज भएको छ र पनि त्यस्तो स्मेलको साइड आएको थियो कि उमा हाई दिदी सन्चै हुनुहुन्छ भने उसको स्मेल देखेर ऊ यति भएर त्यति मजाले हाँस्न सक्छ भने सायद म त अझै पनि सक्छु होला जस्तो महसुस गरेँ। त्यहाँनिर सुरुवातीमा यदि कसैलाई त्यस्तै प्रेसर छ भने काउन्सिलिङ गर्न सकिन्छ, तर कामै गर्न नसक्ने, घरभित्र थन्केर बस्ने भनेको यो हाम्रो समाजको सोच गलत हो। किनभने एसिड अट्याक भएपछि त्यो आत्मबल झन् आफै बढ्दो रहेछ क्या, म गर्न सक्छु र यो समाजको लागि हामीले नै गर्नुपर्छ भन्ने त्यो आत्मबल आफूमा हामी सम्पूर्णमा एकदम भलेको छ। स्पेसली बर्न भएको एसिड पीडित मात्र होइन, बर्न भएर कति व्यक्तिहरूको फेस ड्यामेज हुन्छ, शरीर ड्यामेज हुन बित्तिकै
चाहिँ के हुन्छ भने यो कुरो भयो सक्यो प्राइभेट अफिसहरूमा जब पाउँदैन अरूहरूले हेर्ने दृष्टिकोण नै धेरै फरक हुन्छ यस्तो व्यक्तिहरू आफूमै धेरै आत्मबल हुनुहुन्छ कि सम्पूर्णमा नै हामी गर्न सक्छौँ यो समाजमा हामी नै गर्नुपर्ने हो भने सम्पूर्णमा एकदम छुट्टै खालको आत्मबल छ जो सायद सामान्य व्यक्तिहरूमा छैन हामीहरूलाई सामान्यभन्दा धेरै अलग र धेरै छुट्टै मान्छौँ क्या अब यो भइरहँदाखेरि जसरी आफ्नो कामलाई निरन्तरता तपाईँहरूले दिइरहनु भएको छ आत्मबललाई जसरी बढाइरहनु भएको छ त्यो आफैमा सराहनीय छ होइन तर समाजमा यो आक्रमणपछि जस्तो सोचाइ मेन्टालिटी बाहिर रिँदा तपाईँले भोगिरहनु भयो होइन तपाईँसँग ज्वलन्त उदाहरण भइरहँदा समाज परिवर्तनको आवश्यकता देख्नुहुन्छ समाजका मानिसहरूको परिवर्तनमा मेन्टालिटीमा परिवर्तनको आवश्यकता छ एकदमै धेरै छ हाम्रो समाजमा चाहिँ के छ भने जहाँ पनि गल्ती हुन्छ प्रायः जस्तो पुरुष र महिलाकोमा पुरुषले गर्दाखेरि महिला पीडित भएको छ भने त्यहाँनिर कुरा के हो भनेर कोट्याउने विचार कुराहरू हुन्छ कि प्रायः जस्तो अब एसिड अट्याकमा चाहिँ के हुन्छ भने पीडित र पीडक अगाडि हुन्छ र पनि न्यायको कामको लागि कति धेरै समय लाग्छ क्या यस्तो कुराहरूमा चाहिँ र साथै हाम्रो समाजमा हेर्ने दृष्टिकोण चाहिँ धेरै बदलिन जरुरी हुन्छ मतलब सबै कुरामा एकजनाको मात्रै दोषी हुँदैन राम्रो नराम्रो दुवैको पक्ष हुन्छ क्या तर दोषी भयो यसले गलत गर्यो भने एसिड अट्याकै गर्नेसम्मको सोच चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति सुरुमा नै काउन्सिलिङ गर्न सक्यो या फेरि कसैको चाहिँ के हुन्छ भने सुरुदेखि नै म तँलाई यस्तो गर्छु भनेर त्यो धम्की दिने मेरो के छ भन्नु पर्दाखेरि चाहिँ मेरो हस्बेन्डले गरिदिएको हुनाले मैले धेरैचोटि पुलिस स्टेसनमा गएर केस गरेको थिएँ मलाई यस्तो गर्दै हेल्प गर्नु होइन सायद मैले 8-10 चोटि नै गरेको थिएँ होला बट पुलिसहरूले केही रेस्पोन्ड गरेन सबैको थट्स के भयो भने बुढाबुढीको झगडा परालको आगो भन्ने भयो त्यही भएर त्यो नसोचिकन तुरुन्तै एक्सन लिन सक्यो भने सायद अरू घटना अगाडि हुँदैन किनभने हामीले देखिसकेका छौँ नि त आज दिन के भयो भोलिको दिनमा योभन्दा नराम्रो हुनसक्छ भने तुरुन्तै एक्सन लिइदिन चाहिँ जरुरी छ कि समाजमा त्यो एउटा यो सोच बदलिनु धेरै जरुरी छ एकअर्कालाई मद्दत गर्ने सोच बदलिनु चाहिँ धेरै जरुरी छ पुलिसले रेस्पोन्स नै गरेन होइन जब तपाईँ यसरी आक्रमणमा पर्नुभयो पीडकले तपाईँलाई त्योभन्दा पहिला पनि तपाईँ अलग्गै बस्दाखेरि त मसँग बसिनुहोस् भने अथवा त मसँग आइनुहोस् भने म तँलाई एसिड हानिदिन्छु भनेर धम्की दिएको थियो यस्तो थियो म उसँगै एउटै घरमा बस्दाखेरि पनि धेरै किसिमका धम्कीहरू धेरै किसिमका कुराहरू झैझगडाहरू भइरहेको हुन्थ्यो त्यही भएर यो मेरो लागि नौलो कुरा नै थिएन कि उसले मलाई यस्तो धम्की दियो जसले गर्दा म पुलिस स्टेसनमा गएर रिपोर्ट गरौँ तपाईँलाई कसैले रेगुलर म तँलाई मारिदिन्छु सँगै बस्दा त मारिदिन्छु भन्छ भने भोलि छुटेर गएपछि मारिदिन्छु तपाईँको लागि त्यो नर्मल कुरा हुन्छ नि त मलाई पनि त्यही नै भएको थियो भनिरहेको हुन्थ्यो तर आफूलाई जबसम्म पर्दैन आफ्नो परिवारलाई पर्दैन र आफूले जानेको व्यक्तिहरूको वरिपरि पर्दैन तबसम्म त्यो कुरा हामीलाई यसलाई एसिड अट्याक भएछ द्याट्स इट सक्यो कि थाहै हुँदैन त्यो पीडा कस्तो हुन्छ त्यो के हो भनेर बुझ्नेकै हुँदैन मलाई पनि त्यही नै थियो भन्न चाहिँ धेरैचोटि नै भनेको थिएँ तर मैले जस्ट इग्नोर मात्रै गरेको थिएँ भनेपछि एसिड प्रहार गर्छु भनेर भनेको थियो अरू कुरा जस्तै तपाईँले त्यसलाई पनि नर्मल रूपमा लिनुभयो हजुर नर्मल कुराले अब सधैँ त्यही कुराहरू रिपिट भइरहेको हुन्छ भने नर्मल बिहेभियर रेगुलरी भइरहने कुराहरूलाई नर्मली नै लिन्छौँ नि त सर जस्तो भर्खरै सुनिहाल्नु उहाँ 8-10 चोटि पुलिस चौकीमा जानुभयो मलाई ह्यारेस भयो मलाई यस्तो धम्की दिन्छ मेरो ज्यान जोखिममा छ म बचाउँ भनेर होइन तर पुलिस प्रशासनले कुनै रेस्पोन्स गरेन सम्बन्ध छ भन्दैमा ज्यानको जोखिम पर्यो भनेर एउटा व्यक्ति पुलिसको सुरक्षाकर्मीको ढोकामा जाँदाखेरि पनि हस्बेन्ड वाइफ हो झगडा पर्छ भनेर फर्काउनु नैतिक रूपमा लिगल्ली रूपमा यो कतिको जायज कुरा हो फेरि पनि धन्यवाद यो कुरालाई यो प्रश्नलाई सम्बोधन गर्नुभन्दा अगाडि एउटा सानो कुरा हामी स्मरण गरौँ अहिलेको सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा समाजवादी पार्टीको एउटा मान्य सदस्यलाई सत्ताधारी पक्षकै तर्फबाट अपहरण भयो भनेर जाहेरी दरखास्त लिन जाँदा प्रहरीले लिएन र सरकारी वकिलकोमा दर्ता गर्न बाबुराम भट्टराईजीहरू जानु पर्यो भूतपूर्व प्रधानमन्त्रीजीहरू मैले यो उदाहरण तपाईँलाई यस कारणले निवेदन गरेँ कि यो राज्य प्रशासन राज्य व्यवस्था हामीले जुन लोक कल्याणकारी राज्य व्यवस्था भनिराखेका छौँ त्यो लोक कल्याणकारी पब्लिक वेलफेयर स्टेटको कन्सेप्टभित्र त नेपालको राज्य सरकार नेपाल प्रहरी रहेछ त भनेपछि रहेन रहेछ भन्ने प्रुफ हो यसै कारणले गर्दाखेरि सत्ताको ताबेदारी गर्ने र जी हजुरी गर्ने भन्दा बाहेक नेपाली जनताको लोक कल्याणका लागि राज्य व्यवस्थाले काम गरेको रहेन रहेछ र जब जब राज्य व्यवस्थाले यस्ता कुरामा इन्कार गर्दै गर्छ अनि अपराधीहरूको मनोबल बढ्दै जान्छ अनि जब अपराधीहरूको मनोबल बढ्दै जान्छ हुन सक्छ अब त्यो एसिड प्रहार गर्ने मान्छेलाई कार्यवाही भयो होला
अझै म त तपाईँलाई के निवेदन गर्छु भने हाम्रो मधेसमा रहेको भारतसँग सिमाना जोडिएको कैयौँ ठाउँमा त पारीबाट आएर एसिड छर्केर भागे हुन्छ। राज्यले हिसाब राखेको छ, किताब राखेको छ। राजधानीमै त जाहेरी दरखास्त लिन नजान्ने नलिने कुरा नसुन्ने हो भनेदेखि अहिले यहाँ आम सञ्चारमा आएर भन्ने मान्छेको पो यति कुरा तपाईँले सुन्नुभयो। तिनीहरूको कुरा कसले सुनेको होला? कोही गएको छ, कोही हेरेको छ। अहिले भर्खरै पनि यो लकडाउनको अवस्थामा पनि मान्छेहरू 169 मान्छेहरू चाहिँ बलात्कार भएका छन् र त्यो बलात्कारको कुरामा प्रहरी आफैले पनि भनेको छ कि उता पारीबाट आएका छन्, वारीबाट आएका छन्, क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई यो घटना भएको छ, तर राज्य कहाँ छ? यसै कारणले गर्दाखेरि कानुन मात्रै बनाउने कुराले होइन कि राज्यले राज्य हुनुको प्रत्याभूति नेपाली जनतालाई दिन नसकेको यो उदाहरण। अब यी र यावत कुराहरू भइरहँदा हामीले अन्तर्राष्ट्रिय सन्धि र सम्झौतालाई हस्ताक्षर गरेका छौँ, सदस्य राष्ट्रको रूपमा हामी छौँ। यसको अर्थ बाहिर जे पालना हुन्छ हामी पनि त्यो पालना गर्छौँ भन्ने सम्भाव्यता पछिल्लो समय के पनि आइरहेछ भने यस्ता किसिमका जघन्य अपराध गर्नेहरूलाई फाँसीको सजाय दिनुपर्छ भनिएको छ। यसमा एक पक्ष एउटा खेबामा छ, अर्को पक्ष चाहिँ हुँदैन। यसले गर्दाखेरि पीडित का साथसाथै पीडक जो थिएन त्यो निर्दोष व्यक्ति पनि फस्छ भन्ने कुरा आइरहेको छ। नेपालमा फाँसीको सजाय अब मलाई बताइदिनुहोस् हुनु कतिको सम्भावना छ? हामी यसबारेमा पक्ष विपक्षमा लामो तर्क बहस र छलफल गर्न सक्छौँ। तपाईले एसिड पीडितलाई मृत्युदण्ड दिनुपर्छ भन्ने हो भनेदेखि अहिले अथवा संसारमा भन्नुस् न, संसारमा मृत्युदण्डको लागि व्यवस्था गरेको जस्तो भारत, चीन, अमेरिका र मुस्लिम देशहरू समेत त्यस्तोमा मर्डर, मास मर्डर, रेप, चाइल्ड सेक्सुअल एब्युज, टेरोरिज्म, ट्रिजन, स्पियोनेज, सेडिसन जस्ता खालका कसुरहरू आउँछन्। भनेपछि अहिले हामीले मृत्युदण्डको सजाय दिँदा दुईटा पक्षलाई विचार गर्नुपर्छ। मैले त्यो एसिड प्रहार गरेँ, अब मलाई मृत्युदण्ड हुन्छ भन्ने म निष्कर्षमा पुगेँ भने मलाई प्रहरीले नपक्रिउन्जेल मैले अरू 10 जना मारे पनि भयो, आखिर म मर्ने एक्लै हुँ भने समाजमा अरू थप अपराध पनि बढ्छ कि? एउटा त्यो कुरा विचार गरौँ। र अर्को कुरा साथसाथै हामी के पनि विचार गरौँ भनेदेखि म एसिड पीडित भएर मलाई चाहिँ जन्म कैद भयो, 20 वर्ष कैद भयो भने अनि सधैँभरि म जेलमा बसेर मैले त्यो अपराध गरेको थिएँ भनेर 20 वर्ष पश्चाताप गर्नु ठिक हुन्छ कि? मलाई धेरै सजाय हो कि होइन? मैले आज एसिड हाने थिएँ, भोलि नै मलाई मारिदियो, म त परमधाम पुगिहालेँ, आनन्द हो। कुन चाहिँ ठिक हो? त्यो यो दुईटै एस्पेक्ट्समा हामीले विचार गर्नुपर्छ। एक, अपराधलाई रोक्ने नाउँमा थप अपराध पनि नहोस् र जसलाई हामीले मृत्युदण्ड भनेर दिइराखेका छौँ, मलाई आज मृत्युदण्ड दिनुभयो, म मरे सिक्दियो, 20 वर्षसम्म थुन्नुभयो भने त म जहिले पनि त्यो पीडा भोगिराखेका हुन्छु नि। अब यो भनिरहँदा जसरी यो घटना घटिरहेको छन् आम नागरिकलाई पनि थाहा भइसक्यो कि, पीडकलाई पनि बारम्बार थाहा भइसक्यो कि नेपालमा जुनसुकै कानुन भए पनि लिखित रूपमा हुन्छ, कार्यान्वयनमा हुँदैन। यो किसिमले गर्दाखेरि पनि उसले छुटकारा पायो। यो फाँसीको सजाय आयो भने यस्ता किसिमका घटनामा कमी आउन सक्थे कि होइन? त्यसैले मैले तपाईँलाई दुईटै पक्ष भने नि। हामीले अहिले पूर्वाग्रह भएर कुरा गर्ने भन्दा पनि हामी त राज्य, समाज, त्यो सबैको हितको लागि कुरा गरिराखेका छौँ नि। यस कारणले गर्दाखेरि एउटा कुनै मान्छेले त्यस्तो एसिड प्रहार गरेको कारणबाट मृत्युदण्ड हुन्छ भन्ने निष्कर्ष अथवा त्यो कानुन हामीले बनाउँदा मलाई अथवा मैले गरेँ अरे त्यो कसुर भनेदेखि मलाई पुलिसले नपक्रिउन्जेल त मैले अरू 20 जना मान्छे मारे पनि भयो अथवा 20 जना मान्छेलाई एसिड प्रहार गरे पनि भयो, किनभने मर्ने म एक्लै भएँ। एउटा त्यो अवस्था भयो र अर्को त्यसले अपराधको गम्भीर्यता बढायो कि घटायो, एक। र अर्को कुरो, मलाई त मैले मृत्युदण्ड दिइहाल्नु भयो, म त पार भइगएँ, सिद्धियो भने 20 वर्षसम्म म थुनामा जेलमा बसेर र मैले गरेको कसुरको सधैँ पश्चाताप, त्यसको हीनता बोध, अपमान बोध सहेर बाँचिराख्नुभन्दा त्यो मृत्यु बराबर हुन्छ कि के हुन्छ त्यो पनि सोच्ने कुरा हो। र अझै अर्को कुरा मैले अघि पनि निवेदन गरेँ, यो जुन यति लाख जरिमाना उति लाख जरिमाना के करोडपतिले
मात्रै अपराध गर्छ? यो अपराध गर्ने त्यस्तो मनोवृत्तिको मान्छेहरू कुन लेभलका होलान्? तपाईँले यो जुन क्षतिपूर्तिको कुरा गर्नुभएको छ 10 लाख 20 लाख रुपियाँ, मलाई चाहिँ 50 लाखले पनि म जाति भएन अरे, राज्यले मलाई के गर्छ? अब पीडितलाई पनि क्षतिपूर्ति भराउने भनेको छ। पीडकसँग सम्पत्ति नै नभएको अवस्थामा पीडितले के गर्ने अब? हो, त्यसैले मैले सुरुमा तपाईँलाई विनम्रताका साथ निवेदन गरेँ, यसको सम्पूर्ण लायबिलिटी राज्यले वहन गर्नुपर्छ। ठिक छ, कसैको सम्पत्ति रहेछ भने गर्ला, तर अघि मैले जस्तो निवेदन गरेँ नि, एकछिनलाई मान्नुहोस् अहिले रोटी बेटीवाला कुरा गर्छन् भारत नेपालको बिचमा, उताबाट बिहा गरेर आएको कुनै एउटा भारतीय मूलको चेली हाम्रो नेपाली नागरिकसँग बिहा गरेर आएको रहेछ र ऊ चाहिँ त्यस्तै त्यो एसिड पीडितमा परिन् भने उनको त माइत त बिहारमा होला, भारतमा होला, अनि त्यसलाई त्यो अब मेरो छोराले चाहिँ बुहारीलाई एसिड हान्यो भनेपछि छोरो चाहिँ चोर, बुहारी त बेस भन्दैन होला भने त्यतिखेरको त्यो महिलाको स्थिति पनि सोचौँ न हामी के हुन्छ। हो, यसै कारणले गर्दा कानुन बनाउने र कार्यान्वयन गर्ने, हामीले अहिले कानुन बनाउने भन्दा पनि कार्यान्वयनको हालत हामीले जे हेर्यौँ, जस्तो पुलिसले जाहेरी दरखास्तै नलिने, गृहमन्त्रीवाला कुरा हामी कतिचोटि दोहोऱ्यौँ, प्रहरी प्रशासनवाला कुरा कतिचोटि दोहोऱ्यौँ, अनि समाजलाई सुसूचित गर्ने काम नगर्ने भनेपछि अब अहिले एसिड पीडित महिलाहरू अथवा पुरुषहरू जो होलान् उनीहरूले समाजलाई अवेर त गराउलान्, तर के हो भनेदेखि त्यसको लागि राज्यको भरथेक पनि चाहियो नि। हो, अनि त्यो संसदमा रहेका, सरकारमा रहेका महिला नेत्रीहरूको कुन भूमिका देखियो त? केही पनि भूमिका देखिएन। यसै कारणले गर्दाखेरि जनताको स्तरबाट जनतालाई सुसूचित गर्ने कुरा गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। साथसाथै राज्यको तर्फबाट यो कुराहरूमा ध्यान दिएन भने तपाईँले खालि कानुन बनाउनुहुन्छ के यार? अब यो मैले उहाँलाई सोधेसँगै तपाईँ एउटा पीडित हुनुहुन्छ, समग्र पीडितको प्रतिनिधित्व गरिरहँदा जति पेन र जति पीडा हुन्छ यो अवस्थामा पीडकलाई फाँसीको सजाय हुनुपर्छ, गल्ती गर्नेलाई फाँसीको सजाय दिनुपर्छ, यसरी कानुन आउनुपर्छ भन्ने कुरामा तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? फाँसीको सजाय आउनु पर्छ कि पर्दैन नेपाल? मेरो व्यक्तित्वको हिसाबले भन्ने हो भने चाहिँ फाँसीको सजाय नहुनु ठिक छ। एसिड पीडितलाई चाहिँ, एसिड पीडकलाई चाहिँ, किनभने उसले त्यो पीडा कहिले महसुस नै गर्न पाउँदैन क्या। मेरो भनाइ चाहिँ के थियो भने एसिडको सट्टा एसिड नै हुनुपर्छ। त्यसको मतलब यो होइन कि त्यसले मलाई जति एसिड हाल्थ्यो त्यसलाई पनि त्यति नै हालिदिनुपर्छ भन्न खोजेको त होइन, तर त्यसले त्यो पीडा महसुस गर्नुपर्छ कि जसले गर्दाखेरि त्यो 20 वर्ष जेलबाट निस्के तापनि त्यसले त्यो पीडा महसुस गरेर अरू फेरि पनि त्यो घटना दोहोरिँदैन। साथै यदि कोही साथीभाइहरूले गर्दैछ भने त्यसलाई सूचित गर्छ कि यस्तो नगर, यस्तो पीडा हुन्छ यसले भनेर। अनि मृत्युदण्ड चाहिँ के लाग्छ भने उसले सजाय, हामीलाई त जिन्दगीभरको सजाय हो नि त, यो कहिले पनि जाँदैन। सर्जरी गर्नुपर्ने हुन्छ, मलम लाउनु पर्ने हुन्छ, अनेकौँ कुराहरू भोगिरहनु पर्ने हुन्छ यसमा। अनि उसलाई चाहिँ मृत्युदण्ड भएपछि 1-2 महिनामै उसको सक्यो कि जिन्दगी सक्यो, उसले त क्षणभरमै मरिसक्यो भनौँ न। हामीले त जिन्दगीभर भोग्नुपर्छ नि, ऊ भए तापनि नभए तापनि, तर एटलिस्ट उसलाई 20 वर्ष जेल भयो, 25 वर्ष जेल भयो भने त्यो उसको एउटा स्वतन्त्रता, मानवको सबैभन्दा ठुलो अधिकारै स्वतन्त्र रूपले बाँच्न सक्नु। त्यो एउटा स्वतन्त्र हरण भएपछि पनि अलिकति त कतै न कतै एकचोटि सायद जेलमा बसेर नि टाउको समाउँछ होला कि मैले बेकारै गरेँ, मलाई यत्रो सजाय भयो, मैले गर्नु गलत थियो होला, कतै न कतै पर्छ होला। मृत्युदण्ड हुँदाखेरि के हुन्छ भने कतिको आफ्नो परिवार हुँदैन, आफ्नो भन्नु कोही हुँदैन, आफूलाई माया गर्ने र आफूले माया गर्ने व्यक्ति कोही छैन भने तपाईँलाई बाँच्नु र मर्नुको केही अर्थ हुँदैन। त्यस्तो व्यक्तिहरूले यदि कसैसँग रिसिभी छ, कसैसँग त्यस्तो व्यक्तिलाई एसिड हालिदियो मलाई मृत्यु सजाय हुन्छ, म बरु मर्न तयार छु भन्ने खालको पनि धेरैजना सोच जान सक्छ क्या त्यस्तो। त्यही भएर त्योभन्दा सायद यो अहिलेको सजाय नै ठिक छ होला, मृत्युदण्डभन्दा यो चाहिँ ठिक छ होला। यदि यो भोलिको दिनमा यो बढ्दै गयो भने यसको सट्टा हामीले एसिडको सट्टा एसिड नै हाल्नुपर्छ भने यो कानुन चाहिँ ल्याउन जरुरी हुन्छ। यदि यो कानुनबाट पनि बढ्दै गयो भने होइन, अहिलेसम्मको लागि चाहिँ सायद यो कानुन नै धेरै ठिक छ। अब जस्तो एसिड आक्रमणका जति घटना भएका छन् त्यसमा पुरुष पनि छन्, तर महिलाको सङ्ख्या अलिक बढी भएको छ। तपाईँ एउटा महिला पीडितै भएको हिसाबले होइन, समाज रूपान्तरणको लागि भनिन्छ तर 2 पाटा हुन् भनिन्छ। महिला नै बढी पीडित भएको अवस्थामा सोसाइटीले नै सतीले श्रापेको लगायत महिला तल पर्नुपर्छ, छोरी मान्छे भन्ने जुन किसिमको हामीलाई संस्कार गाइड गरिन्छ, त्यही कारणले पनि यो बढेको हो जस्तो लाग्छ कि तपाईँलाई? मान्छेको मनोविज्ञानमै त्यस्तै कपट सोच भएर यस्ता किसिमका घटना गर्छन् जस्तो लाग्छ, के भन्नुहुन्छ यसमा?
यस्तो हुन्छ प्रायः जस्तो चाहिँ के हुन्छ नि छोरी मान्छे आफूलाई पनि कमजोर ठान्छ कि म यिनीहरूको जतिको गर्न सक्दिनँ, यस्तो म छोरा मान्छे जतिको गर्न सक्दिनँ, कता आफूलाई कमजोर ठान्छ। मलाई चाहिँ के लाग्छ भने एकजना छोरी मान्छेलाई चाहिँ छोराभन्दा छोरीलाई प्रायोरिटी दिनुहुन्छ। परिवारमै पनि यदि छोराले चुरोट खाएको छ घरकै अगाडि यो छोरा हो मतलब होइन, छोरीले त्यही दिनमा त्यति नै उमेरमा खाएको छ भने पनि त छोरी भएर चुरोट खाने भनिन्छ। परिवारदेखि नै त्यो एउटा भन्नुलाई समान रूपमा भनिन्छ, तर त्यो परिवारदेखि नै छुट्याइन्छ, चाहे त्यो राम्रो कुरामा होस् या फेरि नराम्रो कुरामा होस्। परिवार नै एकजनाबाट होइन छोरी मान्छे पनि उति नै बराबर पर्छ, त पढ, आफ्नो लागि जब गर, आफ्नो लागि खुट्टामा उभि भन्ने सिकायो भने सायद भोलिको दिनमा यस्तो घटनाहरू हुँदैन। किनभने आफूलाई तल नसोची छोरा मान्छेहरूको भरमा नपरेपछि अनि कति ठाउँमा चाहिँ के हुन्छ भने तुरुन्तै एक्सन लिनु सायद गलत पनि हुन्छ। छोरा मान्छेहरूको चाहिँ के हुन्छ भने एउटा इगो पैदा हुने हुन्छ क्या, प्रायः जस्तो कसैको केही कुरामा ठेस पुग्यो भने प्रपोज गरेको एक्सेप्ट गरेन भने यसले मलाई स्वीकार नगर्ने, मैले कसैको नि हुन दिन्न भनेर फालिदिने, खराइसी कुराहरू रेसिपीहरूमा फालिदिने। अर्को एक त यो इगो र अर्को चाहिँ सजिलै गरी एसिड पाउने भएको हुनाले पनि हो। अनि एसिडलाई रोक भन्दा पनि एसिड किन्नेलाई भन्दा बेच्नेलाई धेरै सजाय भयो भने सायद बेच्ने मान्छेहरू धेरै सतर्कपूर्वक बेच्ने हुनाले अनि एसिड अट्याक अलिक कम हुन्छ कि जस्तो लाग्छ मलाई। किन्नेलाई भन्दा बेच्नेलाई बेसी सजाय भयो र त्यसमा हामीले फोकस गऱ्यौँ भने चाहिँ किन्नै नपाएपछि उसले एसिड अट्याक कहाँबाट गरोस्। अनि यदि किनिहालेछ भने पनि पसलेले पुरै ब्याकग्राउन्ड राखेपछि, विवरण राखेपछि किनको लागि, के को लागि र कहाँ लाने भनेर राखेपछि सायद अलिक कम हुन्छ कि जस्तो लाग्छ। अब अन्त्यमा सम्पूर्ण एसिड पीडितहरू हुनुहुन्छ होइन, जति हुनुहुन्छ उहाँहरूको लागि तपाईँ एउटा प्रतिनिधि पात्रको हिसाबले के भन्न चाहनुहुन्छ? हामी सम्पूर्णमा चाहिँ मैले भन्नुपर्ने त खासै केही पनि छैन, र पनि के छ भने अहिले चाहिँ जस राज्यले सबै कुरा हेरिदिने भएको छ होइन, पढाइदेखि लिएर उहाँले भन्नुभएको चाहिँ कानुन अझै पुगेन भन्नुहुन्छ। तर हामी एसिड पीडितहरूको लागि चाहिँ कानुन सायद अहिलेको लागि चाहिँ धेरै ठिक नै छ, पहिलाको हेरिकन एटलिस्ट यति त आयो भन्ने छ। पढाइ हेरिदिने भन्नुभएको छ, रोजगारी हेरिदिनेदेखि लिएर सबै कुरा हेरिदिने भनेपछि सायद राज्यले हाम्रो लागि चाहिँ धेरै नै गरेको हो। अनि अर्को चाहिँ के भने एसिड पीडित मात्रै नभएर जलन सम्बन्धी सम्पूर्णमा त्यही यसरी नै कसैले तराई मधेसतिर चाहिँ के हुन्छ भने प्रायः जस्तो दाइजो नल्याएर पेट्रोल त्यो मट्टितेलहरू ल्याएर आगो खनाइदिने हुन्छ। त्यस्तो लागि पनि त्यति नै कानुन भयो भने सायद अलिक कम हुन्छ। जस्तो हामी सम्पूर्णमा चाहिँ के छ भने आफूले भोगेको पीडा अरूलाई नहोस्, हामी त्यही भएर नै कानुनको लागि लड्ने हो क्या। आफूलाई त्यो पीडा थाहा छ कस्तो हुन्छ भनेर यदि हाम्रो लागि आफूले भोगिसकेपछि यस्तै हो भनेर वास्ता नगर्नु भने सायद अरू पनि धेरै हुन्छन्। यदि कानुन बलियो भयो भने चाहिँ अरूलाई हुँदैन। अनि सर, अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब यस्ता किसिमका घटना भोलिका दिनमा थप नदोहोऱ्याउनको लागि चाहिँ होइन, अब हामीले बेसिकली कस्ता कुराहरूमा सुधार गर्न जरुरी छ छोटोमा सर? मैले अघि नै भने हामीले समाजलाई युग अनुकूल एडुकेट पनि गर्नुपर्छ र राज्यको तर्फबाट कानुन बनाएर पुग्दैन, त्यसको निष्पक्ष कार्यान्वयन गर्नुपर्छ। र मैले कसैलाई मारेँ त्यसकारण राज्यले मलाई मार्नुपर्छ भन्यो भने एउटाले मार्दा चाहिँ अपराध हुने, अर्काले मार्दाखेरि चाहिँ पुरस्कार हुने, त्यो मनोवृत्ति पनि हटाउनुपर्छ। यति कुरा भयो भने मलाई लाग्छ मृत्युदण्डको आवश्यक पनि पर्दैन र राज्यले पीडितको सम्पूर्ण बन्दोबस्त र पीडितको सम्पूर्ण बन्दोबस्त र व्यवस्था गर्यो भने त्यो लोक कल्याणकारी राज्य हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँ दुवैजनालाई विशेष धन्यवाद। हजुर, धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा हामीले पछिल्लो समय एसिड आक्रमणका घटनाहरू बढ्दै गइरहेको अवस्थामा यसको नियन्त्रणको पाटो के हुन सक्छ र संविधान र कानुनमा के कस्ता कुराहरू परिमार्जन गर्नुपर्छ, साथसाथै एसिड आक्रमणमा परिसकेपछि एसिड पीडितलाई समाजले हेर्ने दृष्टिकोण कस्तो छ र कस्तो हुनुपर्छ, यिनै विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई र एसिड पीडित जेनी खड्का हुनुहुन्थ्यो। दुवैजना अतिथिसहित आजको कार्यक्रमबाट म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।